Hey, what's up guys, and welcome to my new video. Now, I get access to the papra size and see you. And this is the one I'm going to top of the lagos. So, I'm going to say, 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 I'm So, any guys, I'm here. I'm going to open the door. Finally, way back to home, I got my sisters as a regard for fighting, okay? And I learned them to hunt Saki up and log in, so after my dad, I'm taking up. Boy, yeah, I'm going to. But it's down, so. Ah, hey! Can't take a second, so Pratik, Baba, they are doing work on Miro camp. For what, Saina Baze? For what? Hello? Oh. I'm going to go to the house. I guys, much of God, I know. I feel energetic. I energetic feel. Energy I go and like.
यसले के भन्न चाहिँ खोजेको भने मैले होइन मै काम गर्छु भनेर सुनाउनु खोजेको होइन तर होइन कस्तो भयो भने आफ्नो बाउले दुःख गरेको देख्दाखेरि आफैले नेकेड आइले देख्दाखेरि चाहिँ होइन आफूलाई पनि गर्न मन लाग्दो रहेछ क्या सो होइन अब जतिले सघाउनु न म के भन्दिनँ सघाउनेहरूलाई धेरै धेरै राम्रो गर्दै हुन्छ त र मेरो लिचीको बोटे अपाङ्ग भएछ हौ त्यस्तो मेरो बाजेले काटिदिएछ यार मलाई दुःख लाग्यो अस्तिसम्म यता कता मौरीको गु त्यो मादरले मलाई टोकेको थियो जुन भिडियोमा चाहिँ धेरै भ्युज आएको थियो फेरि चाहिँ अर्डर टोकाउँ कि क्या हो धेरै भ्युज आउँछ जस्तो छ त लो अचम्म सो होइन यता कता माथि थियो क्या त्यसमा चाहिँ अलिक राम्रो भ्युज आएको थियो प्रतीक मौर्य गुड कता छ प्रतीक मौरीको गुड कता छ मौरीको गुडिया लिचीको बोटमा थाहा छैन अरे नत्र म्या ढुङ्गा हानेर भाग्ने लगाइछ म परिवार खाना साना चस्छु खाना खानेछु काम गरेपछि चाहिँ गाई जस्तो राजा खुवाइ हुन्छ क्या मेरोमा यहाँ म चाहिन्छ क्या यस्तो छेउछाउ ममिलो सब्जी अचार दाल मासु सब चाहिन्छ क्या मलाई सो होइन माया राखेर अब चाहिँ यसरी मेरो घरमा गाइज कस्तो कस्तो मान्छे छन् भनेर सुपारी खाने मान्छेहरू यस्तो छ क्या अन पोकै लिएर बसिदिन्छन् क्या अचम्म गाइज काम गर्न गएको अब अहिले चाहिँ होइन गाइज म अब नुहाउन लागेको छु होइन तपाईँले मेरो सिचुएसनहरू देख्न सक्नुहुन्छ कस्तो छ माथिदेखि टक्क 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 यस्तो क्या यस्तो क्या के भन्नु लास्ट क्या आज त भन्नाले लास्ट गलिरहेको छ आज केही दुध गरेर सुतिन्छ भनेर सोचिरहेको छु बिहान पोस्ट गरिदिनु कि होइन अब म मजाले क्या नुहाउने छु तर बाथरुमभित्र गएर प्रतीक ओ प्रतीक पानी बोक्नु आपको बोट छ सो भर्खर मैले चाहिँ होइन भोक लाग्यो लास्ट भोक लागेर यस्तै आँप झरेर आउँछ झर टिपेर खाएको होइन लास्ट अति भोक लागेको थियो क्या सो मैले खाएँ र होइन आज चाहिँ हामीले गरेको काम देखौँ के गर्छ अनि यसरी आज चाहिँ हामीले गरेको काम देखौँ के गर्छ अनि यसरी लडे म अब लडे त लडे त लडे त के गर्नु त्यसरी लडेमा झन्डै मेरो टाउको ढोकी होइन यहाँ चाहिँ आज हामीले यस्तो काम चाहिँ गरेको छौँ क्या अनि होइन यहाँ पनि हामीले गरेको थियौँ क्या यहाँ पनि होइन गर्दा गर्दै चाहिँ हामीले छोडेको हो क्या होइन गाई चाहिँ अब म चाहिँ नुहाउनु लागेको छु र त्योसँग चाहिँ म होइन गाई दुईचोटि लडेको एकचोटि चाहिँ के भयो भने यहाँ टक्कसँग यहाँ उफ्रिँदै जाँदै थिएँ होइन यहाँ त झन् कत्रो स्लिप खाएको क्या मैले त यहाँदेखि यस्तो स्लिप खाएर यहाँ झन्डै टाउको ठोकेको क्या आज ठोकेको भए नयाँ ब्लग हेर्नै पाउनु थियो क्या तपाईँहरूले छाँचिलाएको थियो लास्ट दुःख गरेर लाग्यो क्या मलाई त होइन के गर्नु त लडिहाल्यो लडेपछि फेरि उठेर हिँड्ने पऱ्यो सो होइन तर गाउँठाउँमा मलाई कसैले देखेन क्या मलाई खुसी लाग्यो क्या कसैले उयो त्यसको छोरा लडो नि ला लडो कता यहाँ नि ला बिचरा लडेछ हातखुट्टा भाँचियो नि होला मर्कियो होला अर्को घर भाँचिएछ अर्को घर चुट्टिएछ अर्को घर ला मरेछ त्यही हुन्छ क्या सो गाइस अब म चाहिँ नुहाउँदैछु यहाँ हाम्रो अर्को क्यामराम्यानले पनि मेरो भिडियो गरिदिँदैछ के गर्नु फेमस भएपछि यस्तै हो अस्ति एउटा भाइले क्या मलाई क्या भन्थ्यो क्या बाटोमा दाइ तपाईँको भ्लगको नाम के हो भाइ आर्य साउजुङ दाई बिग फ्यान आम है ऐ है यस्तो भएको क्या र होइन गाइज मैले चाहिँ आज के सोचिरहेको थिएँ भने अब चाहिँ भेस्ट नखोलिकन भ्लग बनाउनु पऱ्यो धेरै बढी देखेर धेरै केटीहरू फ्यान भयो भनेको त के गर्नु र खोल्नै पर्ने भयो अन्तिममा त अहिले यसरी नुहाउनै पर्ने थियो अहिले ढाँची लाग्यो नुहाउनै पर्ने थियो त्यही भएर ल गाइज अर्को क्यामराम्यान पनि यता छ म साइड एङ्गलबाट पनि भयो भने देखाउने थियो तर म अल्छी लाग्छ अब म यहाँ नुहाउनेछु मटरको पानी एकदम बगिरहेछ फेरि मलाई बगाइन्छ घरबाट ल गाइस गाइस म चाहिँ के भयो भने दुईचोटि लडेँ कि अन्त लास्ट दुईचोटि सामु गाह्रो भने थेट कामले आज गाँड खुस्काएको थियो अरे है अनि त्यही माथि लड्न पनि लडेको नि त होइन यसले आज यति गर्दै भ्लग चाहिँ आजको भ्लगको नाम चाहिँ के छ भने खेती किसान किसानी ल गाइस भयो आज एक तो बेसिक ट्रिक है एक तो लाइक और शेयर ठोक दीजिए महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए तो गाइस साथ आज की मजदूरी यहीं खत्म करते हैं अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार मुझे